अ, अहिले मेरो घडी अनुसार 11:25 भयो, सायद तपाईँहरूको 15 मिनेट पछाडि होला। विशेष गरिकन पास्टर निर्मल थापाज्यूलाई धन्यवाद दिन चाहन्छु अनि भाउजूलाई पनि देख्न पाएँ धेरै दिनपछि। अनि अ, विशेष यो वचन बाँड्ने मलाई जुन चाहिँ अभिभार दिनुभयो, म यहाँप्रति कृतज्ञ छु। अनि वचन बाँड्न पाउने मेरो निम्ति म चाहिँ के अवसरको रूपमा लिन्छु, एउटा मौकाको रूपमा लिन्छु, एउटा आशिषको रूपमा लिन्छु। यद्यपि समय चाहिँ मेरो एकदमै मलाई चाहिँ अहिलेको समय चाहिँ मेरो निम्ति यद्यपि लकडाउन भए तापनि यो जुन चाहिँ समय छ मेरो निम्ति एकदमै व्यस्त एउटा समय जस्तो नै छ। कतिवटा कामहरू गरिराखेको छु र यो व्यस्तताको भित्र परमेश्वरको वचन मैले तयार गरेको छु र विशेष गरिकन अहिले यो जुन कोभिड-19 महामारी बाट भएर संसार गइराखेको छ। अनि चारैतिर यो तपाईँ र मेरो ठाउँमा मात्र होइन, तर सारा संसारमा यसले आफ्नो प्रभाव पारेको छ र मानव जगतमा वा मानव इतिहासमा यो कोभिड-19 महामारी भन्दा पनि पहिले विभिन्न महामारीहरू आएको थियो। तपाईँले यदि इन्टरनेटमा गएर गुगल सर्चमा जानुभयो भनेदेखिलाई त्यहाँ तपाईँले महामारी यो पेन्डेमिक यो जुन चाहिँ छ यसबारेमा तपाईँले खोज पडताल गर्नुभयो भने 20 भन्दा अधिक यो के अरे महामारीबारे तपाईँले पढ्न पाउनुहुनेछ। एउटा इतिहास नै त्यसले रचेको छ र एकदमै लाखौँ सङ्ख्यामा मानिसहरू मरेको अनि विविध दृश्यहरू मान्छेको एकदमै हाड कङ्काल अनि अनि एकदमै लासको थुप्रो यस्तो प्रकारको तपाईँ र मैले त्यहाँनिर देख्न सक्छौँ, इतिहास पढ्न सक्छौँ, कथा हेर्न सक्छौँ, सुन्न सक्छौँ, जान्न सक्छौँ। र कहिले कहिले चाहिँ हामीलाई के हुन्छ भने यो कोभिड-19 यो जुन चाहिँ अहिले जुन चाहिँ कोरोना भाइरस छ यही मात्रै होला जस्तो लागिराखेको हुन्छ। तर हाम्रो पुस्तामा हाम्रो जेनेरेसनमा चाहिँ यसले चाहिँ हामीलाई सतायो र तर म तपाईँलाई आज के भन्न चाहन्छु भनेदेखिलाई यो जुन चाहिँ कोभिड-19 जुन चाहिँ पेन्डेमिक छ, यो जुन चाहिँ महामारी छ, यो चाहिँ नि अब हामी इसाईहरू हामी प्रभु पछ्याउने व्यक्तिहरूले, हामी क्रिस्चियनहरूले यसलाई कसरी हेर्ने, एउटा सकारात्मक हिसाबले कसरी हेर्ने त्यसबारेमा म तपाईँलाई भन्न गइराखेको छु। र परमेश्वरले जब यो के अरे विभिन्न प्रकारको संसारमा यस्ता कुराहरू आउन दिन उहाँले अनुमति दिनुहुन्छ र त्यसको पछाडि चाहिँ परमेश्वरको ठुलो योजना हुन्छ। र त्यो परिस्थितिमा पनि यद्यपि परिस्थिति अहिले अप्ठ्यारो छ, एउटा पीडित परिस्थिति छ, विषम परिस्थिति छ, असहज परिस्थिति छ, तरै पनि यस अवस्थामा परमेश्वरले तपाईँ र मलाई विशेष कुराहरू सिकाउन चाहनुहुन्छ। यो परिस्थितिबाट विशेष कुराहरू सिकाउन चाहनुहुन्छ। र म एकदमै तपाईँ र मलाई एकदमै फेमिलियर, तपाईँ र मलाई एकदमै मैले जानिराखेका कुराहरू, अहिले जुन चाहिँ अभ्यास गरिराखेको कुराहरूबाट नै म तपाईँलाई केही कुरो राख्ने कोसिस गर्छु। जस्तो अहिले एक नम्बरमा के छ भनेदेखि सामाजिक दूरी कायम गर्नुपर्ने छ। सोसियल डिस्टेन्सिङका कुराहरू छ। बजारमा जाँदाखेरि हामी अलिकति मान्छेदेखि टाढै रहनुपर्ने, अनि भिडभाडमा नजानु, अनि गए तापनि त्यहाँनिर एउटा दूरी राख्नुपर्ने त्यस्ता खाले नियमहरू छ। र यो तपाईँ मैले पालन गरिराखेका छौँ। अनि अर्को चाहिँ नि मुखमा मास्क लगाइराख्नुपर्ने, अनि यो पनि अर्को एउटा निर्देशन छ हामीलाई। यो मुखमा किनभने यो जुन चाहिँ जर्म्स छ, यो जुन चाहिँ भाइरस छ, यो मुखमा पस्न सक्छ र यस कारणले गर्दाखेरि मुखलाई ढाकिराख्नुपर्ने, नाकलाई ढाकिराख्नुपर्ने प्रकारको हामीलाई यस प्रकारको गाइडेन्स छ। र तेस्रो कुरा चाहिँ घरभित्रै परिवारसित रहनुपर्ने। भने आज लगभग 3 महिनाको हामी दौडानमा छौँ, परिवारसित एकदमै राम्रो समय हामीले बिताइराखेका छौँ होइन, परिवारसित बस्नुपर्ने। अनि चौथो कुरो चाहिँ साबुन पानीले हाम्रो हातहरू धोइराख्नुपर्ने। र यी चारवटा कुराहरूलाई यो चाहिँ चारवटा कुराहरू जुन चाहिँ छ, यो मुख्य जुन चाहिँ चारवटा कुराहरू छ, यसलाई चाहिँ हामी हाम्रो आत्मिक आँखाले हेर्ने हामी कोसिस गर्नेछौँ। आजको बिहान हामी आत्मिक आँखाले हेर्ने कोसिस गर्नेछौँ। यो परमेश्वरले किन दिनुभयो, यो जुन चाहिँ गाइडलाइन छ, यसलाई हामी हाम्रो आत्मिक आँखाले, हामी आत्मिक चस्मा लगाएर हामी धर्मशास्त्र बाइबलले के भन्छ यस बारेमा हामी हेर्ने कोसिस गर्नेछौँ। र WHO को के ठम्मै छ भनेदेखिलाई यदि हामीले यी चारवटा कुराहरू अथवा यसभन्दा पनि अरू कुराहरू पनि छन्, यी कुराहरू यदि हामीले पालन गऱ्यौँ भने, अभ्यास गऱ्यौँ भने हामी यो जुन चाहिँ अहिलेको भाइरस छ, अहिलेको जुन चाहिँ यो किरा छ, अहिलेको जुन चाहिँ जर्म्स छ, यसबाट चाहिँ हामी बच्न सक्छौँ भनेको चाहिँ उहाँहरूको ठम्माइ हो, उहाँहरूको एउटा
के अरे उहाँहरूको विचार हो र यो हामीले पनि गरिराखेका छौँ। सम्भवतः हामी सबैले यो पालन गरिराखेका छौँ र यो मैले भनिहालेँ यो WHO ले दिएको यो जुन चाहिँ 4वटा निर्देशिका छ यसलाई हामीले एक-एक गरेर हामी आज हेर्ने कोसिस गर्छौँ। पहिलो कुरो सामाजिक दूरीका कुराहरू, सोसियल डिस्टेन्सिङका कुरालाई हामी विचार गर्नेछौँ। तपाईँले मसँग पहिलो यूहन्ना 2को 15 देखि 17 पदसम्म तपाईँले निकाल्न सक्नुहुन्छ अथवा तपाईँले अहिले तपाईँलाई बाइबल पढाउन गाह्रो भयो भने तपाईँले आफ्नो नोटबुकमा लेखेर राख्न सक्नुहुन्छ, सम्झना गर्न सक्नुहुन्छ। र पहिलो यूहन्ना 2को 15 देखि 17 म नेपालबाट प्रकाशित हुने यो जुन चाहिँ नेपाल बाइबल सोसाइटीबाट प्रकाशित हुने बाइबलबाट म पढ्दैछु। 15 पदमा यसरी लेखिएको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। फेरि पनि म एकचोटि पढ्छु है त। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। र यहाँ हेर्नुहोस् एउटा दूरीको कुरा गरेको छ, दूरीमा रहनु एउटा यो दूरीमा रहने भन्ने कुरा छ। संसारको कुरादेखि हामीले दूरी बनाउनु पर्छ भन्ने कुराहरू छ। यहाँ संसारलाई प्रेम नगर भनेर भनेको छ। अब यो संसारलाई प्रेम नगर्नुको अर्थ चाहिँ के हुन्छ भनेदेखिलाई संसारमा त्यस्ता कतिवटा कुराहरू छ जसबाट हामीले एकदम दूरी बनाउनु पर्छ। हेर्नुहोस्, यदि हामीले दूरी बनायौँ भनेदेखिलाई हामी संसारसँग सँगसँगै हामी के अरे जोतिन्छौँ, नारिन्छौँ। त्यसपछि चाहिँ हाम्रो जुन चाहिँ आत्मिक अस्तित्व छ त्यो हराएर जान सक्छ। यहाँनिर के भन्छ भनेदेखि संसारलाई वा संसारमा भएका थोकहरूलाई प्रेम नगर। प्रेम यसको अर्थ म तपाईँलाई अलिकति बुझाउन चाहन्छु है। हेर्नुहोस्, संसारमा भएको थोकहरू हामीलाई चाहिन्छ। हेर्नुहोस्, संसारमा भएको थोकहरूलाई चाहिन्छ, इष्टमित्र चाहिन्छ, हामीलाई खानेकुराहरू चाहिन्छ, कतिवटा इन्टरटेनमेन्टको कुराहरू पनि चाहिन्छ। अनि तर यसलाई चाहिँ प्रेम चाहिँ गर्नु भएन। हेर्नुहोस्, चाहना र प्रेममा अन्तर छ। हेर्नुहोस्, यहाँ प्रभुले के भन्नु चाहनु भएको छ भनेदेखिलाई प्रेम गर्नु भनेको चाहिँ त्यसमा एकदमै लिप्त हुनु हो। हेर्नुहोस्, त्यसलाई चाहिँ अति नै धेरै चाहना गर्नु हो। हेर्नुहोस्, अनि त्यसलाई चाहिँ आफ्नो बनाउने कोसिस गर्नु, त्यसलाई चाहिँ भनिन्छ प्रेम। तिमीलाई संसारको कुराहरू कतिवटा थोकहरू दिएको छ, त्यसलाई चाहिँ प्रेम नगर, त्यसलाई चाहिँ उपभोग गर, तर प्रेम चाहिँ नगर भन्न चाहेको। प्रेम गर्न भन्नुको अर्थ चाहिँ के हो भनेदेखिलाई त्यसलाई 100% त्यसलाई स्वीकार गर्नु भन्ने कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, र प्रेम गर्नु भनेको चाहिँ त्यसलाई चाहिँ हामीले त्यसलाई 100% हामीले स्वीकार गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। 100% हामीले स्वीकार गर्नुपर्छ। अनि त्यसको अर्थ अब परमेश्वरलाई प्रेम गर्ने ठाउँ रहेन भन्ने कुरो बुझ्नुपर्छ। र यस कारणले गर्दाखेरि संसारको थोकलाई प्रेम नगर, त्यसको अर्थ हामीले भात खान छोड्नु त होइन, कि हामीले इष्टमित्रसँग बोल्नु छोड्नु त होइन। तर हामीले यस प्रकारको हामीले के भन्छ, एउटा नेपालीमा हामी भन्ने गर्छौँ आन्द्रा गाँसेर कुरा गर्ने, बस्ने, साथी सङ्गीको कुराहरू गर्छौँ नि होइन। अनि त्यस प्रकारको वातावरण चाहिँ हामीले क्रिएट गर्नु भएन। अलिकति हामीले डिस्टेन्स चाहिँ राख्नुपर्छ भन्ने कुराहरू हो। र संसारको थोकहरू हामीलाई दैनिक हाम्रो दिनदिनको जीवनमा हामीलाई आवश्यक छ। तर चाह्यो भन्दैमा, आवश्यक पर्यो भन्दा त्यसलाई चाहिँ मैले भनिहालेँ पूर्ण रूपले चाहिँ हामी त्यसमा लागि पर्नु चाहिँ हुँदैन। 100% त्यसलाई स्वीकार गर्नु हुँदैन। अनि 100% तपाईँले स्वीकार गर्नु भने चाहिँ प्रेम गर्नु हो। जस्तै एउटा उदाहरणको लागि एउटा जवान भाइ र बहिनीले जब प्रेम गर्न थाल्छ, एकअर्कालाई मन पराउन थाल्छ, त्यसपछि प्रेम गर्छ। अनि प्रेम गरेपछि अन्तमा उनीहरूले डिसाइड गर्छ हामी सँगै बसौँ, सँगै जिउँ, एउटा परिवार सुरुवात गरौँ भन्ने हुन्छ। यदि हामीले पनि संसारको कुरालाई प्रेम गऱ्यौँ भने हाम्रो पनि यस्तै एउटा माहौल सुरुवात हुन्छ। अनि परमेश्वरलाई एकदमै टाढो हामीले पुर्याउँछौँ। अनि हाम्रो संसारको थोकप्रति चाहिँ हाम्रो धेरै माया मोह हुन्छ। त्यो माया मोहले चाहिँ परमेश्वरदेखि हामीलाई टाढिने कोसिस गर्छ। हाम्रो डिस्टेन्स, हाम्रो जुन चाहिँ दूरी नभएको कारणले गर्दाखेरि त्यो हुन आउँछ। तर हामीले दूरी राख्यौँ भनेदेखिलाई के हुन्छ भने हाम्रो परमेश्वरप्रतिको प्रेम जुन चाहिँ छ त्यो रहिरहन्छ। अनि यता हामी नजिक नभएको कारणले गर्दाखेरि त्यससँग धेरै नजिक नभएको कारणले गर्दाखेरि चाहिँ हामी त्यससँग चाहिँ हामी प्रेम बन्धनमा चाहिँ बाँधिँदैनौँ। तर हामी अलग्गै रहन्छौँ र त्यस कुरालाई पनि हामीले उपभोग गरिराखेको हुन्छ, तर परमेश्वरलाई पनि प्राथमिकता दिइराखेको हुन्छ। र यस कारणले गर्दाखेरि संसारमा कतिवटा कुराहरू हामीलाई चाहिन्छ, तर आवश्यकता भन्दा बढी हामीले चाहना गर्नु भएन।
पहिलो कुरो। दोस्रो कुरो, प्रेम गर्नुको अर्थ चाहिँ रात दिन त्यसको वरिपरि रहनु, खाँदा बस्दा उठ्दा बोल्दा त्यसको सम्झना गरिरहनु, त्यसको कुरो गरिरहनु, त्यसको गुणगान गरिरहनु भन्ने कुरा हामीले बुझ्नु पर्दछ। प्रेम गर्नु भनेको चाहिँ, र प्रेम गर्नु र के अरे एउटा जुन एउटा सम्बन्ध हुन्छ, एउटा साधारण सम्बन्ध हुन्छ, त्यो साधारण सम्बन्धभन्दा ठुलो चाहिँ प्रेम हो हेर्नुहोस्। र प्रेम गर्नु भनेको चाहिँ पुरा हामीले हाम्रो सर्वस्व दिनु हो। र यदि तपाईँ र मैले संसारको कुरोलाई बढी महत्त्व दिन्छौँ र त्यसैको पछि लागिरहन्छौँ भने परमेश्वरको प्रेमदेखि हामी बिस्तारै टाढिँदै जान्छौँ। कतिजनाले भन्ने गर्छ, मलाई परमेश्वरले प्रेम गर्नुहुन्न, यदि उहाँले प्रेम गर्नु हुँदो हो त यसो हुने थिएन, उसो हुने थिएन भनेर हामी गनगनाउँछौँ। वास्तवमा परमेश्वरले तपाईँ र मलाई कहिले पनि उहाँले गर्नुभएको प्रेमदेखि कमी आउनु दिनुहुन्न। तर हाम्रै कारणले चाहिँ हामीले कमी गर्दै जान्छौँ। हाम्रै कारणले चाहिँ कमी गर्दै जान्छौँ। परमेश्वरले जति जुन दिन तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो अनि आफ्नो हृदयमा राख्नुभयो अनि धर्मशास्त्र बाइबलमा जुन लेखिएको जुन चाहिँ प्रेम छ, त्यही प्रेम नै तपाईँ र मलाई गरिराख्नुहुन्छ। तर तपाईँ र मैले संसारको थोकहरूलाई अथवा संसारलाई बढी माया गरेको कारणले गर्दाखेरि परमेश्वरको प्रेम र परमेश्वरप्रतिको हाम्रो प्रेम चाहिँ हामी बिचमा एउटा दूरी, एउटा ग्याप बन्दै जान्छ अनि यो ग्याप चाहिँ दिनदिनै फराकिलो हुँदै जान्छ। अनि त्यति बेला चाहिँ तपाईँ र मैले यसो भन्ने गर्छौँ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्न, यदि गर्नुहुँदो त उहाँले मलाई यसो गर्नुहुन्थ्यो, उसो गर्नुहुन्थ्यो, आशिष दिनुहुन्थ्यो भनेर हामीले त्यसरी चाहिँ भन्ने गर्छौँ। वास्तवमा भन्ने हो भने परमेश्वर हामीदेखि टाढिनु भएको होइन, तर हामीले संसारलाई बढी प्रेम गरेको कारणले गर्दाखेरि परमेश्वर टाढिँदै जानु भएको हो। संसारलाई प्रेम नगर्नु भनेको अर्को कारण चाहिँ के हो भनेदेखिलाई, अर्को अर्थ के हुन्छ भनेदेखिलाई संसारमा भएको सिस्टमलाई, जुन चाहिँ यो सिस्टम छ अहिले हेर्नुहोस्, र तपाईँलाई र मलाई थाहा होस् कि बाइबलले यो भन्छ कि संसार चाहिँ स्वर्गदूतहरूको समूहबाट जुन चाहिँ फ्याँकिएको, जुन चाहिँ त्यहाँबाट फ्याँकिएको जुन चाहिँ दूतहरू छ, अनि ती दूतहरूले चाहिँ सञ्चालन गरिरहेको जो पतन भएको स्वर्गदूतहरू छन्, जसलाई हामी दुष्ट भन्छौँ, दियावलस भन्छौँ, यिनीहरूद्वारा चाहिँ अदृश्य रूपमा रहेर संसार चाहिँ चलिराखेको छ। त्यसै कारणले गर्दाखेरि संसारमा के हुन्छ थाहा छ? मारकाट हुन्छ, हेर्नुहोस्, चोरी हुन्छ, डकैती हुन्छ, हिंसा हुन्छ, थिचोमिचो हुन्छ, मानिसलाई अन्याय हुन्छ, अत्याचार हुन्छ, व्यभिचार हुन्छ, भ्रष्टाचार हुन्छ, रोग बिमार हुन्छ, युद्ध र युद्धको हल्लाहरू हामीले सुन्न पाउँछौँ। यदि परमेश्वरको प्रेम प्रशस्त भयो भने यी सबै कुरा त हुँदैन नि। तर यो चाहिँ यसको सञ्चालन चाहिँ गर्ने, अपरेटिङ गर्ने व्यक्ति चाहिँ यो स्वर्गबाट पतन भएको स्वर्गदूतहरूले गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ कि प्रेम नगर। यदि प्रेम गर्यो भने उनको कतिवटा सिद्धान्तहरू हामीले अपनाउन थाल्छौँ। हेर्नुहोस्, उनको सिद्धान्त के हो? मारकाट गर्ने, चोरी गर्ने, डकैती गर्ने, थिचोमिचो गर्ने, अन्याय, अत्याचार, व्यभिचार, भ्रष्टाचार आदि कुराहरू, रोग बिमार, युद्ध आदि कुराहरूमा हामीले त्यस कुरालाई हामीले एडप्ट गर्छौँ अनि त्यसले चाहिँ हामीलाई नै खत्तम बनाउँछ। र यसै कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, पवित्र शास्त्र धर्मशास्त्र बाइबलले हामीलाई भन्छ कि हामी चाहिँ त्यस कुराबाट टाढा रहनुपर्छ। टाढा रहनु चाहिँ हामीलाई प्रेम गर्नु हुँदैन संसारका कुरालाई। यसकारण हामी संसारको प्रेमिका होइनौँ, तर हामी परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू हुनुपर्दछ। प्रेमी र प्रेमिकाको बीचमा तपाईले यदि उनीहरूको सम्बन्धलाई खोताल्न थाल्नुभयो भने यति साह्रो प्रगाढ हुन्छ कि एउटाले अर्कोको निम्ति ज्यान दिने अनि एउटाले अर्कोको निम्ति सेक्रिफाइस गर्ने, यति साह्रो डेडिकेसन, त्यसमा दुईजना डेडिकेटेड हुन्छ र त्यस प्रकारको प्रेम परमेश्वरले तपाईँ र ममा चाहनुहुन्छ। तर यदि हामी त्यसलाई चाहिँ भन्छ प्रेम, प्रेमिका र प्रेमी, हैन? र परमेश्वरको बीचमा जुन चाहिँ सम्बन्ध छ, यो परमेश्वरले प्रेमिका र प्रेमी बीचको सम्बन्धभन्दा ठुलो चाहनुहुन्छ। त्यस बेला सम्भव छ जब हामी संसारदेखि टाढिन्छौँ, डिस्टेन्स राख्छौँ, संसारदेखि दूरी बनाउँछौँ भनेदेखि हाम्रो दूरी चाहिँ परमेश्वरको सँगको प्रेमको दूरी चाहिँ नजिक हुँदै जान्छ अनि यसरी चाहिँ परमेश्वरको प्रेम चाहिँ प्रगाढ रूपमा चाहिँ हामी परमेश्वरसँग हामी हुनेछौँ। र यस कारणले गर्दा यदि हामीले संसारसित दूरी कायम गर्यौँ भने मात्रै परमेश्वरको आलो प्रेम, जुन चाहिँ परमेश्वरको फ्रेस लभलाई हामीले अनुभव गर्न पाउँछौँ। र त्यसपछि 16 पदमा, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन तर संसारबाट आएको हो।
नहोस् र जुन चाहिँ हाम्रो आत्मिक जीवनलाई बिगार्ने आत्मिक जीवनलाई अन्त गर्ने कुराहरू चाहिँ परमेश्वरबाट आउँदैन हेर्नुहोस् तर यो चाहिँ संसारबाट आउँछ त्यसै कारणले गर्दाखेरि एउटा वार्निङ स्वरूप प्रभुले भन्दै हुनुहुन्छ संसारलाई प्रेम नगर अर्को संसारलाई प्रेम नगर्नुको अर्को एउटा कारण के छ भनेदेखि 17 पदमा संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ तर परमेश्वरको इच्छा पूरा गर्नेहरू चाहिँ सधैँको निमित्त रहन्छ तपाईले संसारलाई प्रेम गर्नुभयो संसारको थोकलाई प्रेम गर्नुभयो भनेदेखिलाई के हुन्छ भनेदेखिलाई त्यो बितेर जान्छ त्यो सकिएर जान्छ हेर्नुहोस् तपाईसँग हुँदैन मसँग हुँदैन त्यो सकिएर जाने कुरासँग के हाम्रो सम्बन्ध राख्ने त तर अनन्तसँग सम्बन्ध रहिरहने चाहिँ परमेश्वर हुनुहुन्छ परमेश्वरसँग जब हामी सम्बन्ध गाँच्छौँ प्रेम गर्न थाल्छौँ त्यो प्रेमको डोरी कहिले पनि छोडिँदैन हेर्नुहोस् अनन्तसम्म हाम्रो पार्थिव शरीर हामीले माटोमा छोड्नुपर्छ तर जुन चाहिँ आत्मा छ त्यो आत्मासँगको परमेश्वरको प्रेम रहिरहन्छ अनि रहिरहन्छ यस कारणले गर्दाखेरि संसारलाई प्रेम गर्नु हुँदैन भने संसारलाई किन प्रेम गर्नु हुँदैन तपाईलाई अरू बाइबलले कारण पनि म तपाईलाई बताउन चाहन्छु त्यसै कारणले गर्दाखेरि कलसी 3:2 मा के भन्छ भन्दाखेरि माथिको कुरामा मन लगाऊ पृथ्वीको कुराहरुमा होइन र माथिको कुरा भनेको चाहिँ परमेश्वरप्रति हामीले प्रेम गर्नु पर्यो र संसारलाई किन प्रेम गर्नु हुँदैन मैले भने बाइबलका केही कारणहरु छ त्यसको रिजनेबल कारणहरु छ प्रभु कारण छ यस कारण तिमीहरु जो संसारिक स्वभावका कुराहरु छन् तिनलाई मार व्यभिचार अशुद्धता कामुकता खराब इच्छा लोभ इत्यादि कुराहरु तपाईहरु मेरो जीवनमा हुन आउँछ कलसी 3:5-10 पढ्नुस् त्यहाँ लेखिएको छ अनि 6 पदमा के लेख्छ यिनै कुराहरुको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरुमाथि आउँदछ तिमीहरु पनि यी कुरामा रहँदा अघि एक समय त्यस्तै कुरामा चल्दै थियो यो चाहिँ हामीले प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडिको कुरा गर्दैछ यहाँ पावलले र तर अब तिमीहरुले पनि यी सबै कुराहरु त्याग रिस क्रोध डाहा निन्दा आफ्नो मुखबाट निस्किने फोरी बोलीहरु जब तपाई संसारसँग लिप्त हुनुहुन्छ जब तपाईले संसारलाई प्रेम गर्नुहुन्छ जब मैले गर्छु भनेदेखि यी कुराहरु चाहिँ हाम्रो जीवनमा डेभलप हुँदै जान्छ यी कुराहरु रिस क्रोध डाहा निन्दा यस्ता कुराहरु हाम्रो मुखबाट निस्किँदै जान्छ त्यो चाहिँ के हो भनेदेखिलाई हामी भन्छौं नि औषधि खायौं त्यसको रिएक्सन हुन्छ भनेर भन्छौं नि हैन जब हामी संसारसँग हात मिलाउँछौं भनेदेखि यो रिएक्सन हाम्रो जीवनमा देखा पर्छ र एउटाले अर्कोलाई नढाटा भनेर भन्छ 9 पदमा किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरु त्यागेका छौ र हामी ईसाईहरु प्रभुलाई पछ्याउने व्यक्तिहरुको जीवनमा यी सबै कुराहरुबाट हामी छुटकारा पाएको हुनुपर्छ यो छुटकारा कसरी पाउन सकिन्छ मैले तपाईलाई भने कि हामीले संसार प्रति हाम्रो प्रेम हामीले राख्नुहुन्न तर परमेश्वरप्रतिको प्रेम हामीले राख्नु पर्दछ 10 पदमा नयाँ स्वभावको धारण गरेका छौं जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार नयाँ भइसकेका छौं र अब हामी कसरी जिउनु पर्यो भनेदेखिलाई अब हाम्रो जुन चाहिँ जीवनमा हाम्रो रिएक्सन हामीले प्रभुले गरेको स्वीकार गरेको रिएक्सन चाहिँ के हुनुपर्छ भनेदेखिलाई हाम्रो जीवनमा सद्भावको कुराहरु निस्कन पर्छ प्रेमको कुराहरु निस्कन पर्छ आत्मा संयमताको कुराहरु निस्कन पर्छ र यी सबै कुरा चाहिँ परमेश्वरलाई ग्रहण गरेको कारणले गर्दाखेरि हामीले प्राप्त गरेका हौं भनेर र यो चाहिँ परमेश्वरसँग हामी टाँसिन्छौं संसारसँग हामी दूरी बनाउँछौं सोशल डिस्टेन्सिङको कुराले यो कुरा तपाईलाई मलाई सिकाइराखेको छ सायद तपाईहरु मेरो परमेश्वरसँगको सम्बन्ध परमेश्वरसँगको प्रेममा धेरै दूरी भएको कारणले गर्दाखेरि दूरी बढेको कारणले गर्दाखेरि डिस्टेन्स यो बढेको कारणले गर्दाखेरि परमेश्वर यो कुरा सम्झना गराउनलाई पनि तपाईहरु मलाई यो परिस्थिति दिनुभएको जस्तो मलाई लाग्छ सोशल डिस्टेन्सिङ यो जुन चाहिँ सामाजिक दूरीको कुराहरु छ यो दूरी परमेश्वर र तपाईहरुमा चर्च जान्छौं बाइबल पढ्छौं प्रार्थना गर्छौं तर परमेश्वरसँगको सम्बन्ध परमेश्वरप्रतिको प्रेमको दूरी चाहिँ सायद टाढै होला तर अब यो समय आएको छ परमेश्वरसँग फेरि नजिक हुने अनि परमेश्वरसँगको सम्बन्धमा जोडिने हुन्छ अब दोस्रो मुखमा मास्क लगाइराख्नु पर्ने हैन अहिले चारैतिर जानुहोस् मलाई लाग्छ 90% मानिसले मुखमा मास्क लगाइराखेको हुन्छ मानिस कोही पनि मर्न चाहदैन त्यो किराबाट बस्न चाहन्छ भाइरसबाट बस्न चाहन्छ त्यसै कारणले गर्दा आफूलाई जोगाउनको निम्ति आफूलाई बचाउनको निम्ति मुखमा मास्क लगाएर हिँडेको हुन्छ
याकुबको पत्र 3 अध्यायको 8 देखि 12 पदमा पढ्दैछ। तर जिब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्टता हो। हेर्नुहोस्, जिब्रोलाई तह लाउन सक्दैन भनेर भनेको छ। तह, मैले तहको मिनिङ अङ्ग्रेजीमा के हुँदो रहेछ भनेर सोध्दै थिएँ। टेम, टिएएमए, टेम। अनि यसको शाब्दिक अर्थ बसमा पनि हुन्छ, नेपालीमा यसको पर्यायवाची शब्द बस पनि हुन्छ। हेर्नुहोस्, जिब्रो यति साह्रो दुष्टताले भरिएको हुँदो रहेछ। हेर्नुहोस्, यसलाई बसमा हामीले राख्न सक्दैन, तह लगाउन सक्दैनौँ। र त्यसै कारणले गर्दाखेरि यो जुन चाहिँ जिब्रो छ यसलाई हामीले तह लगाउनु पर्छ भन्ने यसको अर्थ बुझ्नु यहाँ हामीले पर्दछ। अब हेर्नुहोस् 9 पदमा, यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैबाट परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई श्राप दछौँ पनि। हेर्नुहोस्, एउटा आशिषको कुरा निस्किन्छ भने अर्को श्रापका कुराहरू पनि निस्किन्छ। हेर्नुहोस्, अब यो मुखमा मास्क लगाउने कुराले हामीले के बुझ्नुपर्छ भनेदेखिलाई जुन चाहिँ श्रापका कुराहरू निस्किन्छ नि त्यसलाई पुरा मास्क लगाएर राख्नुपर्छ। हेर्नुहोस्, त्यसलाई बाहिर निस्किनै दिनु हुँदैन। हेर्नुहोस्, र त्यसलाई चाहिँ हामीले त्यो भित्रबाट निस्किँदो रहेछ। एक हिसाबले भन्ने हो भने हाम्रो जिब्रोमा दुईवटा सोर्सहरू छ, ठुल्ठुलो सोर्सहरू छ, जस्तै पानीको मुहान भने जस्तो होइन। एउटा सोर्स आशिषको सोर्स छ भनेलाई अर्को श्रापको सोर्स पनि रहेछ। यो दुईटा मिसिएको जुन चाहिँ मिक्स भएको जुन चाहिँ जिब्रो छ यसलाई चाहिँ हामीले अब हामीले आशिषका कुराहरू हामीले बोल्नु पर्यो, आशिषका कुराहरू निस्कन पर्यो र यो श्रापको कुरालाई पुरा बन्द गर्न पर्छ। अब यो जुन चाहिँ मास्क लगाउने कुराले हामीले के सम्झना गराउँछ भनेदेखिलाई हामीले आशिषका कुरा निकाल्नु, तर श्रापका कुराहरू हामीले भित्रै नै राखौँ, भित्रै नै राखौँ, यसलाई निस्कन नदिउँ, यसलाई निस्कन नदिउँ। 10 पदमा मैले तपाईँलाई पढेर सुनाएँ, एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छ। मेरो भाइ हो, यसो नहुनु पर्ने। हेर्नुहोस्, पावलले कलसीको मण्डलीलाई के भन्छ भनेदेखि तिमीहरूले श्राप पनि दिँदैछौ, आशिषको कुरा पनि बोल्दैछ, यो चाहिँ भएन, यो सही कुरा छैन। र यसै कारणले गर्दाखेरि परमेश्वरको वचनले के भन्छ भनेदेखिलाई दुईवटा सोर्स हाम्रो जिब्रोका सोर्सहरू हुनु भएन। यदि त्यो श्रापको सोर्सहरू हामीले पूर्ण रूपमा अन्त्य गर्नुपर्छ, त्यसलाई बन्द गरेर राख्नुपर्छ, आशिषको कुरा चाहिँ हामीले खुल्ला राख्नुपर्छ। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? मलाई त लाग्दैन, मिठै निस्किन्छ। हेर्नुहोस्, तितो पानी कहिले पनि देखिएन। धारामा जान्छौँ, पानी कुवामा जान्छौँ, हामी पानी पिउँछौँ, त्यस बेला हामीले चाहिँ कति तितो पानी रहेछ, कति गुलियो पानी रहेछ भनेर भन्दैन, तर पानी पिउँछौँ। हेर्नुहोस्, एउटै स्वादको हुन्छ पानी र त्यो दुईटा स्वादको हुँदैन। त्यसै कारणले गर्दाखेरि अब हाम्रो एउटा स्वाद हुन जरुरी छ, त्यो चाहिँ हो आशिषको कुराहरू। हामी तपाईँ मेरो ओठबाट, मेरो जिब्रोबाट अनि मेरो शब्दहरूबाट निस्कन पर्छ। अझै पनि 12 पदमा के भन्छ भनेदेखिलाई, मेरा भाइ हो, के अन्जिरको बोटमा जैतुन अथवा दागको बोटमा अन्जिर फल्न सक्छ र? तितो पानीको मूलबाट मिठो पानी निस्कन सक्दैन भनेर चाहिँ पावलले चाहिँ तपाईँ र मलाई चाहिँ यसो भन्छ। र प्रियजनहरू, म के भन्न चाहन्छु भनेदेखिलाई हामी पुरा सिद्ध भइसकेको छैन, तर सिद्ध चाहिँ प्रभु यीशु ख्रीष्ट मात्र हुन्छ। तर पावलले भने जस्तो हामी सिद्धतातर्फ लम्किराखेका छौँ, दिनदिनै हामी लम्किराखेका छौँ सिद्धतातर्फ। सिद्ध चाहिँ हाम्रो डेस्टिनी हो, हाम्रो डेस्टिनेसन चाहिँ सिद्ध हुनु हो, प्रभु जस्तै हुनु हो। अनि यो प्रभु जस्तै हामी भइसकेका छैनौँ, हामी दिनदिनै प्रभुतिर लम्किराखेका छौँ। अनि कहिले कहिले झुकेर तपाईँ र मेरो मुखबाट, ओठबाट श्रापको कुराहरू निस्कन सक्छ। हामीले त्यस बेला परमेश्वरको वचनद्वारा हामीले त्यसलाई चाहिँ बन्द गर्नुपर्छ। हेर्नुहोस्, अब यो मुखलाई कसरी बन्द गर्न सक्छौँ हेर्नुहोस्, म तपाईँलाई त्यसबारे पनि म तपाईँलाई केही कुराहरू गर्न चाहन्छु। र परमेश्वरको वचनले हामीले परमेश्वरको वचनद्वारा हामीले हाम्रो यो श्रापका कुरालाई हामीले बन्द गर्न सक्छौँ। हेर्नुहोस्, परमेश्वरको वचन, म हाम्रो सहकर्मी साथीलाई के भन्छु भनेदेखि बिहान प्रार्थनामा भेट्दाखेरि हामीले परमेश्वरको वचन सुरुमा पढौँ, त्यसपछि मात्रै प्रार्थना गरौँ। हेर्नुहोस्, परमेश्वरको वचन शक्तिको रूपमा छ। जब मेरो विश्वास के छ भने जब तपाईँ र मैले परमेश्वरको वचन पढ्छौँ, परमेश्वरको शक्ति त्यो कोठामा छरिन्छ। हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा छरिन्छ। हामी जतिजनाले सुनेको छौँ त्यो वचन हाम्रो जीवनमा छरिन्छ। त्यसको अर्थ के हो त? परमेश्वरको शक्ति ट्रान्समिसन हुन्छ। हेर्नुहोस्, एकदेखि अर्कोमा सरेर जान्छ अनि त्यो कोठाभरि भएका मानिसहरूसँग शक्ति हुन्छ। हेर्नुहोस्, जतिजनाले परमेश्वरको वचन सुन्छ ऊ एउटा शक्तिमा परिणत हुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन पढ भनेको कारण चाहिँ त्यो हो।
किनकि परमेश्वरको वचनद्वारा नै संसारका सृष्टि भए, यी कुराहरू हुन आए। र हेर्नुहोस् परमेश्वरको वचनमा शक्ति छ। जब तपाईँले परमेश्वरको वचन पढ्नुहोस् त्यसको अर्थ तपाईँले केही हदसम्म परमेश्वरको शक्ति तपाईँले आर्जन गर्नुभयो भन्ने कुरो तपाईँ र मैले बुझ्नुपर्छ। हेर्नुहोस्, किन परमेश्वरको वचन आफै नै शक्ति छ। र यो याकुबले के भन्छ भनेदेखिलाई यो जुन चाहिँ जिब्रो छ कसैले तह लाउन सक्दैन, तर तह लाउन सक्ने एउटै मात्र कुरो चाहिँ हो परमेश्वरको वचन। जब तपाईँसँग परमेश्वरको वचन प्रशस्त हुन्छ, तपाईँसँग शक्ति हुनेछ, मसँग शक्ति हुनेछ, अनि यो जिब्रोलाई हामीले काबुमा राख्न सक्छौँ, तह लगाउन सक्छौँ, त्यसलाई टेम गर्न सक्छौँ। अनि यसै कारणले गर्दाखेरि परमेश्वरको वचन हामी यो यसमा पढौँ। अनि जब परमेश्वरको वचन पढ्छौँ भन्दा त्यो चाहिँ मास्क लगाएको जस्तो हेर्नुहोस्, भित्रबाट हामी भित्रबाट त्यो शराबको कुराहरू निस्कँदैन, तर आशिषका कुराहरू निस्कन्छ। शराबको कुरालाई मास्कले भित्रभित्र नै त्यो राखिदिन्छ अनि आशिषका कुराहरू निस्कन्छ। र तेस्रो कुरो, घरभित्रै परिवारसँग बस्न पर्ने, होइन, घरभित्रै परिवारसँग बसेको नै 3 महिना हुन लाग्यो। हेर्नुहोस्, अनि तपाईँलाई कतिचोटि वाक्य पनि लाग्यो होला, कतिजनालाई रमाइलो पनि भइराखेको होला। आफ्नो छोराछोरीलाई बाउ आमाले राम्रोसँग चिन्ने, बाउ आमाप्रतिको प्रेम पनि राम्रोसँग जान्ने, अनि एकअर्काको फेलोसिप भइराखेको छ। हेर्नुहोस्, जानेर नजानेर तपाईँ घरभित्र हुनुहुन्छ, म घरभित्र छु, हामीले एकअर्काको आचरणलाई हामीले पढ्ने हामीले कोसिस गरिराखेको छौँ। कस्तो छ ऊ भन्ने कुरो हामीले तराजुमा राखेर जोख्ने काम गरिराखेका छौँ। यो त यति किलो रहेछ, यो त यति मन परेछ भनेर हामीले त्यसरी चाहिँ भनिराखेका छौँ, होइन। मान्छेलाई हामीले चाहिँ के गरेछौँ, जोखिराखेका छौँ। अनि यदि ऊ नकारात्मक छ भने हामी सम्झाउने कोसिस पनि गरिराखेका छौँ। यसरी चाहिँ हुनुपर्छ भनेर, यसरी चाहिँ गर्नुपर्छ भनेर एकअर्का हाम्रो, किनभने परिवारमा सम्झाउन सजिलो छ नि, होइन। बाउले छोरालाई सम्झाउन सक्छ, छोराले पनि बाउलाई सम्झाउन सक्छ, आमाले छोरीलाई। यसरी चाहिँ परिवारमा भएकै एकअर्काले हामी सम्झाउन सक्छौँ। त्यसमा कुनै मनमुटावको कुराहरू आउँदैन। तर अरूलाई सम्झायो भने फेरि मनमुटावको कुराहरू आउँछ। हेर्नुहोस्, अनि यसै कारणले गर्दाखेरि मलाई के लाग्छ भनेदेखिलाई यो परिवारमा अहिले यो जुन चाहिँ 21औं शताब्दीका हामीहरू जो यो धरातलमा उभिएका छौँ नि, यति साह्रो बिजी छौँ हामीहरू। हेर्नुहोस्, तपाईँ र म यति बिजी छौँ कि हामीलाई बसेर रमाइलो भन्ने सँगै खाने फुर्सद पनि छैन। बाउ बिहानै उठेर अफिसतिर जान्छ, बेलुकी छोराछोरी सुतिसकेको हुन्छ, अनि सुतिसकेको रहेछ भनेर हुन्छ। त्यस्तै क्रम चलिराखेको हुन्छ। अनि अब बाउ पनि टाढो, अनि आमा पनि त्यस्तै होला। अनि आमा आएपछि बाउ जाने, बाउ आएपछि आमा जाने, अनि छोराछोरी हेरेको खै आमा, खै कता गयो भनेर, खै बुवा कता गयो। यस प्रकारको दूरी यहाँनिर छ। हेर्नुहोस्, परिवारसँगको हाम्रो एकदमै सम्बन्ध टाढा हुँदै गइराखेको छ। र यसै कारणले गर्दाखेरि हामीले छोराछोरीलाई बाउ आमाले दिनुपर्ने एउटा परामर्श, हामी काउन्सिलिङ भन्छौँ नि, परामर्श छैन। हेर्नुहोस्, अनि छोराछोरीले पनि बाउ आमालाई जुन चाहिँ कदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने कुरो बिस्तारै हराउँदै गइराखेको छ। सायद यो कुरालाई जोड्नका निम्ति पनि परमेश्वरले हामीलाई समय दिनुभएको छ। हेर्नुहोस्, परमेश्वर छोराछोरीप्रति र छोराछोरीले आमाको प्रतिको प्रेमको जुन चाहिँ एउटा बन्धन छ, यसलाई फेरि रिबिल्ड गर्न, यसलाई पुनर्निर्माण गर्नको निम्ति यो लकडाउनले हामीलाई घरभित्रै बसेर यो कुराहरूको अवसर दिइराखेको छ। हेर्नुहोस्, र सबैभन्दा पहिलो सम्बन्ध म चाहिँ प्रेमले भन्छु। एक दिन मदर टेरेजालाई एकजना पत्रकारले प्रश्न गरे, अनि प्रश्न गरे, अनि माफ गर्नुहोस्, पत्रकारले होइन, तर एकजना व्यक्तिले प्रेमको बारेमा भाषण दिन थाले, लेक्चर दिन थाले। अनि मदर टेरेजाले उनलाई के भन्यो भनेदेखिलाई, तिमी साँच्चै नै संसारलाई प्रेम गर्न चाहन्छौ, अरूलाई प्रेम गर्न चाहन्छौ भनेदेखिलाई यो प्रेमको सुरुवात चाहिँ तिम्रो परिवारबाट हुनुपर्छ। हामी कतिचोटि के गर्छौँ भनेदेखिलाई हाम्रो परिवारप्रति चाहिँ हाम्रो प्रेम छैन, तर बाहिर चाहिँ हाम्रो प्रेमको हामी प्रेमको परिभाषाहरू सुनाउँछौँ। प्रेमको हामीले ठुल्ठुलो कोडहरू, हामीले प्रेमको ठुल्ठुलो भनाइहरू हामी मान्छेहरू राख्छौँ। तर प्रेम चाहिँ प्रेमको मुहान चाहिँ घरभित्र रहेछ, परिवार रहेछ। हेर्नुहोस्, यदि तपाईँले परिवारलाई प्रेम गर्नुहुन्छ भनेदेखिलाई तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्छ। तपाईँले परिवारलाई प्रेम गर्नुहुन्न भने अरू कसरी प्रेम गर्नुहुन्छ भन्ने यो जुन चाहिँ तर्क चाहिँ मदर टेरेजाको हो। र मदर टेरेजाले लाखौँ करोडौँ मानिसलाई प्रेम गरे, अनि उहाँले यो प्रेमको परिभाषा राम्रोसँग बुझ्नु भएको थियो। त्यसै कारणले गर्दाखेरि उहाँले हामीलाई के भन्नुहुन्छ भनेदेखिलाई
यदि तिमीले प्रेम गर्छौ भनेदेखि तिम्रो प्रेम चाहिँ तिम्रो घरभित्रबाट सुरु हुनुपर्दछ। अनि घरभित्रबाट सुरु हुनुपर्दछ, घर परिवारबाट सुरु हुनुपर्दछ। तिमीले तिम्रो आमालाई, तिम्रो बुवालाई, तिम्रो भाइ बहिनीलाई, तिम्रो दाजुलाई, दिदीलाई प्रेम गर्नुपर्छ। त्यसपछि चाहिँ तिम्रो प्रेमको प्रेम जुन चाहिँ ओभरफ्लो हुन्छ, त्यो भरिन्छ, पोखिएर चाहिँ छरछिमेकमा देखा पर्छ। र यो प्रेम चाहिँ घरभित्र नै सुरुवात हुन्छ। यसै कारणले गर्दाखेरि परमेश्वरले अब घरभित्र बस्छ 3-4 महिना एकअर्कालाई प्रेम गर्न सिक भनेर यो समय दिएको पनि हो जस्तो मलाई लाग्छ। र यस कारणले गर्दाखेरि तपाईँ र म नकारात्मक नबनौँ, यो पनि परमेश्वरले दिनुभएको समय हो। एकअर्काप्रतिको प्रेम हामीले बढाउनु पर्ने रहेछ भनेर बुझ्न जरुरी छ। र अब म अन्तिममा आउँदैछु। अब अन्तिम मेरो पोइन्ट के छ भनेदेखिलाई साबुन पानीले हात धोइरहने। हेर्नुहोस्, हिजो हाम्रो मनप्रसाद भाइले पनि केही कुराहरू सेयर गर्नुभएको थियो। मैले यस्तै कुरा सेयर गरेको थिएँ अस्तिको आइतबार भनेर भन्दाखेरि जसँग मेरो वचनसँग ठोकिए क्या, फ्वाङ्ग ठोकिएको जस्तो लाग्यो मलाई। अनि ओहो, भाइले यो वचन बोलिसक्नु भएको रहेछ, तर मैले पनि तयार गरिसकेको छु। तर जे होस्, उहाँले पनि भन्नुभयो परमेश्वरको स्तुति होस्, म पनि त्यसमा थपेर भन्ने छु भनेर मैले चाहिँ त्यस प्रकारको निर्णय लिएर यो कुरा तपाईँहरूको अघि राखिराखेको छु। र बाहिर गएर आएपछि साबुनले हात धुनुपर्ने, बाहिर निस्किँदा पनि साबुनले हात धुनुपर्ने। अहिले हात त यति सफा भइसकेको छ कि हेर्नुहोस्, धुँदा साबुन पानीले धुँदा एकदमै सफा भइसकेको छ। अब हेर्नुहोस्, यो पहिलो यूहन्नाको 1:8-10 मा के लेख्छ भने यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफूलाई धोका दिन्छौँ र हामीमा सत्यता हुँदैन। हेर्नुहोस्, जसरी हामी कपडा लगाउँछौँ नि, मेरो यो कमिज मैले लगाइराखेको छु, तपाईँहरूले कपडा लगाइराख्नु भएको छ, यो सबै तपाईँले लाइफ टाइम लगाउनुहुन्न। यो मैला हुन्छ, हेर्नुहोस्, फोहोर हुन्छ। अनि यसलाई तपाईँले समयमा धुनुपर्छ। अनि फेरि धोइसकेपछि नयाँ हुन्छ। ठिक त्यसरी नै हाम्रो आत्मिक जीवन पनि कहिले फोहोर मैलो लाग्न सक्छ र धुने साबुन पनि छ। हेर्नुहोस्, यसलाई सेनिटाइज गर्नुपर्छ, यसलाई चाहिँ धुन पर्छ। अनि यसको तरिका बाइबलमा छ, हेर्नुहोस् है। र तपाईँले मैलो लुगा धेरै पटक लगायो भने तपाईँलाई पनि मन पर्दैन, तपाईँको साथीलाई पनि मन पर्दैन। र मैले अघि नै भनिहालेँ, हामी पूर्ण सिद्ध भइसकेको छैनौँ, तर सिद्धतातर्फ हामी लम्किराखेका छौँ। र यस कारणले गर्दा यो जुन चाहिँ जर्नी छ, यो लाइफको जुन चाहिँ यो एउटा यात्रा छ, यसमा चाहिँ तपाईँ र मलाई मैला लाग्न सक्छ, फोहोर हुन सक्छ, हाम्रो आत्मिक शरीर, हाम्रो आत्मिक कपडा। तर हामीले धुन पर्छ। हेर्नुहोस्, धोएपछि फेरि नयाँ हुन्छ, नयाँ भएपछि सबैले मन पराउँछ। अनि यसरी नै हामीले पनि पाप गर्छौँ। हेर्नुहोस्, जानेर नजानेर कहिले हामीले पनि गल्ती गर्छौँ। हाम्रो स्वभावले हामी गल्ती गर्ने व्यक्ति रहौँ। तर हामीले पश्चाताप चाहिँ गर्नुपर्छ। पश्चाताप चाहिँ परमेश्वरबाटको साबुन पानी जस्तो नै हो। यदि कसैले यस्तो क्लेम गर्ला, मैले कहाँ पाप गरेको छु र, पापै गरेको छैन भनेर भन्छ भनेदेखिलाई त्यो चाहिँ आफूलाई धोका दिनु हो भनेर पहिलो यूहन्ना 1:8 भन्छ। अनि 9 के भन्छ भन्दाखेरि यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। र प्रभुको चेलाहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ, प्रभुको चेलाहरूले परमेश्वरको विरुद्ध पाप गरे, यद्यपि प्रभु सँगसँगै जिउनु भयो, तर प्रभुको विरुद्धमा कतिवटा पापहरू गरेको थियो। तर तिनीहरूले पश्चाताप गरे र उनीहरूको जीवनको रहनसहन बदलियो। र यसै कारणले गर्दाखेरि पश्चातापले चाहिँ हाम्रो जीवन परिवर्तन हुन्छ। र पश्चातापले चाहिँ हाम्रो पापपूर्ण यो फोहोर मैलाहरू धोइन्छ। र यसै कारणले गर्दाखेरि हामीले समयमा जसरी हात धोए जस्तै, हामीले हात सफा गरे जस्तै, यदि हामीले पाप पश्चाताप गऱ्यौँ भने हामी पनि परमेश्वरले चाहनुभए जस्तै हाम्रो आत्मिक शरीर हुन्छ, सफा हुन्छ, सुगर हुन्छ। अनि त्यसपछि चाहिँ परमेश्वरले हाम्रो जीवनमा राज गर्नुहुन्छ, परमेश्वरको ठाउँ हाम्रो जीवनमा हुँदछ। र मैले तपाईँलाई यी 4 कुराहरू मैले तपाईँको अघि राखेको छु। र यो जुन चाहिँ कोभिड-19 यो जुन चाहिँ पेन्डेमिक छ, यो जुन चाहिँ महामारी छ, यसलाई हामी सकारात्मक रूपमा ल्याउँ। यद्यपि यो एकदमै हामी एउटा पेनफुल छ सबैलाई, एकदमै यो हाम्रो निम्ति एउटा ठुलो क्राइसिस नै बनिएको छ।
तरै पनि यसभित्र चाहिँ असल कुराहरू पनि छ। त्यो असल कुरालाई हामीले पोजिटिभली लियौँ र सामाजिक दूरी कायम गरौँ। त्यो हामीले लिटरली पनि गरिराखेका छौँ, तर आत्मिक तौरले पनि हामी गरौँ र संसारको कुरादेखि हामी सामाजिक दूरी हामीले बनाइराखौँ। मुखमा मास्क लाउन कहिले पनि नछोडौँ। शराबका कुरालाई त्यसरी बाँधेर राखौँ र तह लगाउन सक्ने चाहिँ एउटै मात्र कुरो छ, त्यो चाहिँ हो परमेश्वरको वचन। परमेश्वरको वचनमा चाहिँ शक्ति छ, हेर्नुहोस्। नत्र भने तपाईँले मेरो जिब्रोलाई तह लगाउन हामी सक्दैनौँ, कसैले पनि लाउन सक्दैन। परमेश्वरको वचनले चाहिँ लाउन सक्छ। घरभित्रै बसौँ, परिवारसँग फेलोसिप गरौँ, एकले अर्कालाई चिन्ने प्रयास गरौँ अनि हामी प्रेमलाई बाँडौँ र जुन प्रेम परमेश्वरले चाहनुहुन्छ। कति ठाउँमा त परमेश्वरले भनिसक्नु भएको छ, तिमीहरूको पहिलो प्रेम खोइ। अब त्यो पहिलो प्रेमलाई फेरि हामीले चाहिँ रिबिल्ड गर्नुपर्छ। परमेश्वरसँगको जुन चाहिँ प्रेम छ, त्यो प्रेमको सम्बन्धलाई आलो गर्नुपर्छ अनि यो चाहिँ परिवारबाट सुरुवात गर्नुपर्छ। अनि त्यसै कारणले हामी परिवारभित्र छौँ। अनि अर्को चाहिँ अन्तिम पोइन्ट थियो मेरो, हातले साबुन पानीले हात धुनुपर्ने। अनि हामीले दिनदिनै हाम्रो कतिवटा क्रियाकलापले हामी पापपूर्ण कामहरू गर्छौँ, किनकि हाम्रो पापपूर्ण स्वभाव छ। हामी पूर्ण रूपले सिद्ध भइसकेको छैनौँ। अनि त्यसको लागि चाहिँ हामीले पश्चाताप गरौँ, फेरि नयाँ हौँ, फेरि पश्चाताप गरौँ, फेरि नयाँ हौँ। यो क्रम तपाईँले मेरो बिचमा चलिराख्नुपर्छ जबसम्म परमेश्वरले तपाईँ र मलाई यो संसारमा बस्ने अनुमति दिनुहुन्छ। हुन्छ, धेरै धन्यवाद मलाई मौका दिनुभयो। पुनः एकपटक हाम्रो आदरणीय दाजु पास्टर निर्मल अनि उहाँको श्रीमती दिदी भाउजूलाई धेरै धेरै धन्यवाद। रहेको समयमा फेरि हाम्रो नोएल भाइ हो कि एनिस भाइ हो कि को तपाईँहरूलाई दिँदछ। हस्, धन्यवाद। जय मसीह।